हेलो नमस्ते अनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फेसबुकको पेज बनाइसकेपछि त्यसलाई चाहिँ अब सेटिङहरू कसरी गर्ने है, एडभान्स सेटिङ है। अनि त्यसपछि तपाईँलाई अटोमेटिकली मेसेजहरू चाहिँ कसरी सेन्ड गर्ने, लाइक तपाईँले क्वेसन गर्यो भने त्यो क्वेसनको चाहिँ अटोमेटिकली एन्सर होइन, अटोमेटिकली क्वेसन कसरी सेट गर्ने भनेर आज हामी त्यो सेटिङ र मेसेजको चाहिँ हेर्दैछौँ है त, कसरी गर्ने भनेर। त्यसको लागि तपाईँलाई सुरुमा सेटिङ भन्ने अप्सन छ हो, सेटिङमा जानुपर्ने हुन्छ हैन। तपाईँ सेटिङमा जानु भइसकेपछि तपाईँले चाहिँ यहाँ जेनरल पेज भनेर चाहिँ एउटा सेटिङको पेजहरू खुल्छ हैन। यहाँ चाहिँ साइडमा देख्न सक्नुहुन्छ, राइट साइडमा जेनरल पेज इन्फो, मेसेज हैन, टेम्प्लेट एन्ड ट्याब्स, नोटिफिकेसन है, तपाईँले यसरी यहाँ देख्न सक्नुहुन्छ। र हामी चाहिँ आज हैन यसमा चाहिँ काम गर्दैछौँ है त, यो पेजको जेनरलमा चाहिँ काम गर्दैछौँ र अर्को चाहिँ हामी यो मेसेजको हेर्दैछौँ है। अब हामी यो पेज भिजिबिलिटी भन्नेमा हेर्छौँ है त। पेज भिजिबिलिटी भनेको तपाईँलाई के हो भन्दाखेरि तपाईँको पेज पब्लिस भएको छ कि अनपब्लिस भएको छ भन्ने हो है। यो चाहिँ तपाईँले पेज क्रिएट गर्दाखेरि अटोमेटिकली नै पेज पब्लिसमै आउँछ होइन। छैन रहेछ भने तपाईँले यसमा राख्नुहोस् है। अनि अर्को अब तपाईँलाई छ भिजिटर पोस्ट भनेको छ है होइन, भिजिटर पोस्ट हो। यसमा चाहिँ के छ, एलाउ र डिसेबल छ। तपाईँले एलाउमा क्लिक गर्नुभयो भने तपाईँले यतिवटा अप्सनहरू आउँछ। जस्तै तपाईँको पेज अब बिजनेस पेजहरू छ है, कुनै अब त्यो हुन्छ नि एउटा कम्युनिटी पेज जस्तो त्यो पेज भयो भने चाहिँ तपाईँले चाहिँ अब यो रिभ्यू पोस्ट बाई अदर्स यसमा राख्न सक्नुहुन्छ होइन। अब एलाउ पोस्ट एन्ड भिडियो पोस्ट होइन, भिजिट गर्ने मान्छेले चाहिँ अब जे पनि पोस्ट गरिदिन सक्छ होइन। त्यही भएर चाहिँ एलाउ नगरेको राम्रो है। तपाईँले चाहिँ अब यो फेसबुकको स्ट्यान्डर्ड कम्युनिटीभन्दा बाहिर गएर चाहिँ पोस्टहरू गरिदिन सक्छ होइन, जे पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो गर्नु भएन भने बेस्ट हुन्छ होइन। रिभ्यू होइन, त्यसलाई पब्लिक गर्नुभन्दा पहिला चाहिँ रिभ्यू गऱ्यो भने झन् बेस्ट होइन। र हाम्रो चाहिँ अब कमर्सियल वेबसाइट भएकोले हामी चाहिँ यसलाई के गर्छौँ, डिसेबल गरिदिन्छौँ है त। सेभ भयो। तपाईँको पनि अब बिजनेसको लागि छ भने चाहिँ तपाईँले चाहिँ त्यसलाई डिसेबल गरिदिन सक्नुहुन्छ है। अनि पोस्ट, अनि यहाँ पोस्ट एन्ड स्टोरी सेयरिङ भनेको छ होइन, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँको पेजको चाहिँ सेयर गर्ने कि नगर्ने भनेको छ कि। हाम्रो पेजको त हामी सेयर गर्न दिने नि होइन, जति सेयर भयो अनि हाम्रो त्यति नै रिच हुन्छ होइन। जति सेयर भयो त्यति नै चाहिँ अरू मान्छेलाई थाहा हुन्छ होइन। हो, यसमा चाहिँ के गर्ने त, एलाउ गरिदिने है। अनि अब अर्को छ हाम्रो ओके अडियन्स अप्टिमाइजेसन भनेको छ होइन। हो, यसमा चाहिँ के छ त, एलाउ नै यो चाहिँ तपाईँलाई अटोमेटिकली आएको हुन्छ, यसलाई यति नै छोडिदिनुहोस् है। अनि अब तपाईँलाई मेसेज छ, मेसेज गर्ने कि नगर्ने, मेसेज पनि गर्नु पऱ्यो, यसलाई पनि टिकमार्क लगाइदिनुहोस्, टिकमार्क छैन भने होइन। अनि अब यो ट्यागिङको कुरोहरू छ, अरू मान्छेहरूले चाहिँ तपाईँलाई ट्याग गर्ने कि नगर्ने त होइन, गर्न नदिने कि। हाम्रो पेजमा चाहिँ हामी अरू कुराहरू चाहिँ किन ट्याग गर्न दिनु होइन, यो पनि ट्याग गर्न चाहिँ नदिने है। अब तपाईँलाई मन लाग्छ भने चाहिँ यसलाई पनि टिकमार्क लगाउन सक्नुहुन्छ। र अर्को छ हाम्रो अदर ट्यागिङ दिस पेज भनेको छ होइन। अब यसमा पनि के छ त, यसमा पनि हामीले चाहिँ दिन हुँदैन होइन। हाम्रो पेजमा चाहिँ ट्याग गर्न दिनुहुन्छ त हुँदैन हो, नदिएको राम्रो हो नि। अनि तपाईँलाई अब अर्को छ होइन, कन्ट्री रिस्ट्रिक्सन्स भनेको छ यहाँ, कुन देशलाई होइन। यसमा चाहिँ तपाईँले अब कन्ट्रीहरू चुज गर्न सक्नुहुन्छ, जस्तै नेपाल होइन। अब नेपालको लागि मात्रै चाहिँ गर्न सकिन्छ होइन। हाइड दिस पेज फ्रम द भ्युअर अन दिस कन्ट्री, यो नेपालको पिपलले हेर्न पाउँदैन यस्तो गरिदियो भने है। त्यही भएर अहिले यसलाई चाहिँ मैले यति नै छोडेँ। र हाम्रो अर्को छ होइन, एजको होइन, ओके कति वर्षको लागि भनेको छ तपाईँले। अब एज पिपुल 15 होइन, कति वर्ष माथिको तलकोलाई अलको रिलेटेड हो कि तपाईँको पेज के सम्बन्धी पेज हो, तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुन्छ होइन। अब कति वर्ष, 17 वर्षभन्दा माथि, 18 वर्ष, 19, 20, 21 वर्ष होइन। मैले चाहिँ के गर्दैछु, पब्लिकलाई गर्दैछु है। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार गर्न सक्नुहुन्छ होइन। अनि तपाईँलाई अर्को छ मोडिफिकेसन, पेज मोडिफिकेसन भनेको छ। तपाईँले यसमा चाहिँ ब्लगहरू गर्न सक्नुहुन्छ कुनै वर्डहरूलाई, र तपाईँलाई चाहिँ अब म्याक्सिमम् वर्डहरू छ होइन, त्यसलाई चाहिँ तपाईँले आफ्नो पेजमा आउनुलाई ब्लग गर्नुभएको छ भने तपाईँले चाहिँ यो CSV फाइलमा चाहिँ त्यो फाइललाई अपलोड पनि गर्न सक्नुहुन्छ है। जस्तै यसमा क्लिक गऱ्यो भने तपाईँले त्यो फाइल बनाउनु भएको छ भने तपाईँले यहाँबाट चाहिँ अपलोड गर्न पनि सक्नुहुन्छ है। आफ्नोलाई चाहिँ आफूलाई चाहिँ त्यो अब कुन चाहिँ वर्डहरू होइन, के चाहिँ त्यहाँ आउनु पेजमा चाहिँ आउनु दिन मन छैन त्यसको लागि है। र त्यो अब अर्को छ हाम्रो यहाँ फिल्टर भन्ने छ होइन, ओके हो। यो चाहिँ के छ, आफ्नै छ, यसको बारेमा पढ्न मन लाग्यो भने तपाईँले यसमा देख्न सक्नुहुन्छ है। हो, यसलाई आफ्नै छ, यसलाई आफ्नै गरिदिनुहोस् होइन। अनि त्यसपछि तपाईँलाई यो यसको मिनिङ चाहिँ तपाईँलाई के हो भन्दाखेरि ओके सम्झिनुहोस् कि यो चाहिँ तपाईँको लागि राम्रो होइन भने सम्झिनुहोस् न है। अब अहिलेलाई चाहिँ यसको नेपालीको एक्ज्याक्ट मिनिङ चाहिँ यो त्यति राम्रो त होइन है। ओके, अनि तपाईँलाई अर्को छ यहाँ सिमिलर पेज सजेसन भनेको छ होइन। अब तपाईँको पेजमा चाहिँ रिकमेन्ड गर्ने कि नगर्ने, हाम्रो पेजहरू चाहिँ सिमिलर पेजमा चाहिँ रिकमेन्ड गर्ने कि नगर्ने भनेर चाहिँ हामीले चाहिँ के भनेको छौँ त, गर्ने भनेर दिएको छौँ है त। र अब अर्को चाहिँ यहाँ पेज अपडेटको कुराहरू छ है।
हो अटोमेटिकली पब्लिश पोस्ट व्हेन द इन्फर्मेसन इज अपडेटेड अन दिस पेज हैन हामीले चाहिँ कुनै पेजहरुमा चाहिँ यो चाहिँ अपडेटहरु गर्दियौ भने यो चाहिँ के हुन्छ त अटोमेटिकली पब्लिश हुन्छ है तपाईलाई त्यो गर्न मन छैन भने चाहिँ तपाईले यसलाई चाहिँ अनचेक गर्न सक्नुहुन्छ चेक गर्न सक्नुहुन्छ है र हाम्रो अर्को छ यहाँ पोस्ट इन मल्टिपल ल्याङ्ग्वेज हो मल्टिपल ल्याङ्ग्वेजमा चाहिँ पोस्ट गर्ने कि नगर्ने भन्ने छ जस्तै अब तपाईलाई चुज गर्न मन लाग्यो भने तपाईले चाहिँ यसलाई एलाउ गर्न सक्नुहुन्छ हैन हामीले चाहिँ अहिले अब इंग्लिश र नेपालीमा मात्रै गरिरहेछौं हैन अझ इंग्लिशमा मात्रै गरिरहेछौं अझ ओके त्यही भएर हामीले चाहिँ अब यसलाई चाहिँ चुज गरेको छैनौं है अनि तपाईले यो पोस्ट इन मल्टिपल ल्याङ्ग्वेज यो भयो हैन ओके ट्रान्सलेटको कुराहरु छ है तपाईले ट्रान्सलेट चाहिँ अब के हुन्छ भन्दाखेरि इंग्लिशलाई नेपालीमा कन्भर्ट हुन्छ जस्तै अब अरु भाषामा हैन हिन्दीमा कन्भर्ट होला अरबिकमा चाहिँ कन्भर्ट होला तपाईले त्यही भएर यसलाई चाहिँ के गर्नु त टिक मार्क लगाइदिनुस् है टिक मार्क लगाएको बेस्ट हुन्छ अनि कमेन्ट र्याङ्किङको कुरो छ अर्को र तपाईलाई अब कमेन्ट चाहिँ हो सी मोस्ट रिलेभेन्ट कमेन्ट बाइ डिफल्ट है यो कमेन्ट चाहिँ तपाईलाई बाइ डिफल्ट आउँछ तपाईको त्यसमा चाहिँ पब्लिक पोस्टहरुमा कमेन्ट आइसकेपछि रिभ्यूहरु आइसकेपछि है अनि र तपाईलाई अब अर्को छ यहाँ कन्टेन्ट डिस्ट्रिब्युसन भनेको छ हैन यो डाउनलोड टु हैन ओके टु फेसबुक इज अलाउड भनेको छ तपाईले चाहिँ यसलाई चाहिँ के भाषा त रोकिदिनुहुन्छ अरु मान्छेलाई चाहिँ तपाईको फेसबुक कन्टेन्टहरु चाहिँ डाउनलोड गर्न दिने कि नदिने भन्ने कुरा छ हामी यसलाई चाहिँ नदिने हैन किन दिनु हो हैन हाम्रो पोस्टहरु र अनि तपाई यहाँ डाउनलोड पेज छ है तपाईले हैन ओके हो यसमा क्लिक गर्नुभयो भने के हुन्छ त तपाईले तपाईले चाहिँ डाउनलोडहरु गर्न सक्नुहुन्छ अनि मर्ज द पेज भनेको छ हैन यो डुप्लिकेट पेज मर्ज द डुप्लिकेट पेज भनेको चाहिँ तपाईलाई चाहिँ मल्टिपल पेजहरु चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ यसलाई मर्ज गर्न सक्नुहुन्छ है र यो चाहिँ यसले चाहिँ भाइलेसन निम्त्याउन सक्छ हैन त्यही भएर चाहिँ यो मल्टिपल पेजहरुलाई चाहिँ तपाईले मर्ज नगर्नु भएकै राम्रो किन भन्दाखेरि अब तपाईको चाहिँ अब ऑडियन्सहरु हुन सक्छ हैन अब दुईटै पेजको ऑडियन्सको एउटै उ त हुँदैन नि तपाईलाई एउटै रिक्वायरमेन्ट त हुँदैन नि त हैन अब पेज अनुसारको ऑडियन्स हुन सक्छ त्यही भएर चाहिँ तपाईले यो मर्ज गर्नु भन्नु पनि राम्रो है अब यो चाहिँ खेर यो चाहिँ अब तपाईमा डिपेन्ड गर्ने कुरा हो तपाईलाई चाहिँ कस्तो लाग्छ हैन र तपाईलाई चाहिँ अब पेज डिलिट गर्नु पर्यो भने जस्ट रिमुभ पेजमा क्लिक गर्नु भयो भने तपाईको पेज चाहिँ के हुन्छ त रिमुभ हुन्छ है यो चाहिँ हाम्रो के भयो त सेटिङ भयो है अब हामी अर्को हेर्दै छौं मेसेज अटोमेटिक मेसेज चाहिँ कसरी सेन्ड गर्ने त हैन अब तपाईको चाहिँ अब बाइ चान्स तपाई चाहिँ अब यसमा चाहिँ अब हुनुहुन्न हैन तपाई चाहिँ अब आउट अफ अहिले चाहिँ आउट हुनुहुन्छ जस्तै फेसबुक चलाउनु भएको छैन हैन मेसेज गर्ने टाइम छैन तपाईसँग भन्दाखेरि त्यस्तो बेलामा चाहिँ तपाईले कसरी गर्ने त भन्ने कुरा छ हैन यहाँ जस्तै तपाईले मेसेजमा क्लिक गर्नुभयो भने यहाँ तल देख्नुहुन्छ हैन सेट अप अटोमेटिक रेस्पोन्स भन्ने छ यसमा चाहिँ तपाईले गएर सेट अप गर्न सक्नुहुन्छ है यो सेट अप अटोमेटेड रेस्पोन्स भनेको छ यसमा सेट अपमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यो पेज देखाउँछ है ओके तपाईलाई यो पेज देखाउँछ र तपाईले यहाँबाट चाहिँ अब मेसेजहरुको सेन्ड गर्न सक्नुहुन्छ है त जस्तै हो यो इन्स्ट्यान्ट रिप्लाई भनेको छ यसमा क्लिक गर्नुभयो भने एडिट भन्ने अप्सन छ एडिटमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हैन हामीले सेट गरिसकेका छौं हाई थ्यांक यू फर योर मेसेज वी विल रेस्पोन्ड हैन ओके मिस्टेक भएर छ इन द यस ओके रेस्पोन्ड एज सुन एज वी क्यान हैन हो तपाईको मोबाइलमा यहाँ चाहिँ यसरी आउँछ है हामीले चाहिँ साइडमा देख्न सक्छौं हो र तपाईलाई अब सेभ गर्न पर्छि सेभ गरिदिनुस् यो के भयो त सेभ भयो र अब अवे मेसेज भनेको छ हैन तपाई चाहिँ अब यदि हुनुहुन्न भने त्यति बेला चाहिँ अब हामीले के गर्ने त जस्तै तपाईको अफिस चाहिँ बिहान 8 बजेदेखि बेलुका 8 बजे खुल्छ भने अब तपाईँ रातिको 9 बजे तपाईकोमा मेसेज आउन सक्छ हो अब बिहानको 7 बजे मेसेज आएर रातिको 12 बजे मेसेज आउन सक्छ हैन जस्तै शनिबार चाहिँ तपाईको बन्द होला तपाईलाई शनिबार मेसेज आउन सक्छ हो त्यस्तो बेलाको लागि चाहिँ तपाईले सेट गर्ने हो के हैन जस्तै यहाँ भनेको छ हैन थ्यांक्स फर योर मेसेजिङ अस हैन हामीले चाहिँ यसरी भनेको छौं अनि हैन अनि गेट ब्याक टु यु सुन भनेको छौं हैन हो त्यस्तै गरेर अब तपाईले यसमा देख्न सक्नुहुन्छ अफ भन्दा चाहिँ नि हो हैन अब तपाईलाई कति बेला चाहिँ अन हुन्छ त जब तपाईले टाइम सेट गर्नुहुन्छ त्यति बेला चाहिँ अन हुन्छ है जस्तै तपाईले यहाँ चाहिँ यो टाइम जोन सेट गर्नुपर्ने हुन्छ है नेपालको टाइम जोन चाहिँ 45 नै हो जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ हैन ओके 0:45 सायद यही नै होला है ओके यो चेक गरौँ हैन तपाईले चाहिँ यहाँबाट चाहिँ टाइम जोन चाहिँ सेट पनि गर्न सक्नुहुन्छ है काठमाडौँ ओके यही नै हो है एसिया काठमाडौँ हाम्रो 45 अनि तपाईले अब यहाँबाट चाहिँ याद टाइम गर्न सक्नुहुन्छ हैन जस्तै हाम्रो कहिलेदेखि खुल्छ त भन्दाखेरि स्याटरडे देखि फ्राइडे सम्म हो डेली कति बजे चाहिँ हाम्रो अब हामी चाहिँ बेलुका हाम्रो 8 बजे खुल्छ भने ओके बेलुकाको 8 भनेपछि ओके 23 24 हैन ल हाम्रो 21 राख्दियौ हैन ओके र बिहान कति बजेसम्म त बिहान 7:59 हो यति बेला चाहिँ हामी हुन्नौं र अनि अब तपाईलाई अर्को याद टाइम भयो अब स्याटरडे पुरा दिन हो
बिहानदेखि हामी चाहिँ स्याटरडे चाहिँ एभाइलेबल हुँदैनौँ हो। यसरी चाहिँ तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ है। अब यो भने देखाएँ नि, अब तपाईँले सेभ गरिदिनु भएपछि यो अफ छ नि, यो चाहिँ अन हुन्छ है। टाइम सेट गरेपछि मात्रै अन हुन्छ। हेर्नुहोस् है, होइन तपाईँले चाहिँ ओके यस्तै गरेर सेभ भइसकेको छ। यसमा के आइरहेको छ, अफ नै आइरहेको छ है। किन अफ आइरहेको छ त, हाम्रो टाइमिङ खोलिसकेको छ होइन। ओके, जस्तै अब अर्को एउटा इक्जाम्पल हेरौँ है त। जस्तै ओके मैले सन्डेलाई पनि राखिदिएँ है त। ओके सेभ, ओके सेड्युल हो। के भयो त, यो अन भयो के। जस्तै तपाईँको यो चाहिँ तपाईँको अफिस बन्द भयो भइसकेपछि के हुन्छ, त्यो अन हुन्छ है। तपाईँले यसरी चाहिँ यसलाई चाहिँ यसरी सेड्युल चाहिँ दिन सक्नुहुन्छ है। जस्ट मैले तपाईँलाई यो इक्जाम्पलको लागि चाहिँ दिएको है। होइन, हामी चाहिँ यो अहिले चाहिँ सेट गर्दैनौँ होइन। ओके सेभ है, तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ अब हुनुहुन्न भने होइन, अब जस्तै आफ्नो नभएको बेलामा। र अर्को छ हाम्रो यहाँ क्वेसनको छ होइन। तपाईँलाई पोटेन्सियल कस्टमर क्वेसन छ, तपाईँले यहाँबाट पनि क्वेसनहरू चाहिँ होइन, तपाईँले यहाँबाट पनि यसरी चाहिँ दिन सक्नुहुन्छ। क्वेसनहरू आस्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। रिमाइन्डरहरू यसरी राख्न सक्नुहुन्छ। अनि अब अर्को छ हाम्रो फ्रिक्वेन्टली आस्क क्वेसन छ है। यो चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँलाई चाहिँ सोध्न सक्छ क्या, तपाईँलाई तपाईँको पेजमा चाहिँ म्याक्सिमम् के क्वेसनहरू आउँछ होइन, तपाईँले चाहिँ त्यो चाहिँ सेट गर्ने हो कि यसमा चाहिँ। जस्तै हाउ मच डज वेबसाइट प्राइस भन्ने चाहिँ मैले यहाँ यसरी एउटा क्वेसन राखेको छु होइन। तपाईँको उसमा चाहिँ तपाईँलाई चाहिँ म्याक्सिमम् सोध्ने क्वेसनहरू के हो त, तपाईँले त्यो क्वेसनहरू चाहिँ यहाँ यसरी राख्न सक्नुहुन्छ है। अनि अब तपाईँको यो एउटा क्वेसन राख्नु भएपछि यो अर्को क्वेसनको लागि यहाँ तल यसरी राख्न सक्नुहुन्छ। जस्तै याड होइन, याड क्वेसन गर्दै गएपछि 3 क्वेसन नम्बर आयो होइन। अब डिल गर्न यो इन्टुमा है। अनि यस्तो छ यहाँहरूको अब मजफेर होइन, तपाईँलाई के लागेको छ त्यो अनुसार दिन सक्नुहुन्छ। र तपाईँलाई अब नेपालीमा लेख्न मन छ भने तपाईँले चाहिँ नेपालीमा पनि दिन सक्नुहुन्छ है। जस्तै एउटा छ यहाँ वेबसाइट unicodnepali.com भन्ने छ होइन। तपाईँलाई चाहिँ अब किबोर्डबाट नेपाली चाहिँ टाइप गरिराख्नु पर्दैन क्या। जस्तै तपाईँलाई चाहिँ होइन, अब नेपालीमा के अब ओके हेर्नुहोस् है त, NAMESKAR नमस्कार भने हामीले यसरी लेख्छौँ हो, नमस्कार हो। हामीले चाहिँ यसरी दिन सक्छौँ क्या हो। सन्चै हो हुनुहुन्छ ओके हो, सन्चै हुनुहुन्छ हो। यसरी चाहिँ तपाईँले चाहिँ टाइप गर्न पनि सक्नुहुन्छ है। र यसरी कपी पेस्ट गरिदिनुहोस् ल्याएर। अनि तपाईँलाई किबोर्डबाट गरिराख्नु पर्यो त परेन नि हो है। तपाईँले चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ है होइन। हाम्रो किबोर्डबाट चाहिँ टाइप गरिराख्नु पर्दैन होइन। तपाईँले यसरी पनि नेपालीको लागि पनि गर्न सक्नुहुन्छ होइन। जस्तै unicodnepali.com भन्ने छ त्यो साइटबाट चाहिँ तपाईँले नेपाली टाइप गर्न सक्नुहुन्छ है। जस्तै छ यहाँ टपमा देखाइदिन्छु म तपाईँलाई सजिलोको लागि है। unicode unicodnepali.com है। र अब हाम्रो अर्को छ यो क्वेसन सेट गर्ने भइहाल्यो होइन। तपाईँले क्वेसन पनि सेट गर्न सक्नुहुन्छ। र अब जस्तै गरेर यस्तो अब अर्को छ हाम्रो यहाँ ओके जब एप्लिकेसन रिसिभ होइन। तपाईँले जब एप्लिकेसनहरू दिनुभएको छ, खोल्नुभएको छ भने यहाँबाट पनि सेट गर्न सक्नुहुन्छ है। अनि अर्को छ अपोइन्टमेन्टको लागि होइन, तपाईँ त्यसको लागि पनि सेट गर्न सक्नुहुन्छ। हामीले चाहिँ यो चाहिँ अन नै राखिरहेको छौँ है। जस्तै अफ गर्नु पऱ्यो भने जस्तै यसमा क्लिक गर्दैन अन अफ हुन्छ होइन। अनि फलोअप होइन, त्यसकै लागि अपोइन्टमेन्टकै फलोअप होइन, पेज रिकमेन्डेडको होइन। ओके अन गरिदिएँ मैले यसलाई होइन। ओके तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। सेन्ड 10 मिनट आफ्टर द समवन हेज पब्लिकली सेयर द्याट पेज रिकमेन्डेड होइन। यसरी चाहिँ तपाईँले चाहिँ पेजलाई सेटअप गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले पेजमा आफ्नो पेजमा अटोमेटिक मेसेजको रेस्पोन्सहरूलाई चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ है। होइन हो। अनि तपाईँलाई अब यहाँ अरू पनि छ नोटिफिकेसनको सेटहरू छ है होइन। र ओके हाम्रो यो पेज कहाँबाट गर्ने त, यो सेट अप अटोमेटेड भन्ने रेस्पोन्सबाट चाहिँ हामीले गर्न सक्छौँ है। अब हामी चाहिँ हाम्रो मेन पेजमा जान्छौँ है त। र मेन पेजमा गएर चाहिँ आज हामी कसरी चाहिँ पेजहरूलाई चाहिँ अपलोड गर्ने अनि त्यसको चाहिँ अब ओके सेयरिङहरू होइन, अपलोड गरिसकेपछि सेयरिङ कसरी गर्ने भनेर चाहिँ आज हामी त्यो पनि हेर्छौँ है त। र अर्को मेन इम्पोर्टेन्ट छ तपाईँलाई रिभ्यू है। तपाईँको पेजमा चाहिँ कसैले रिभ्यू दियो भने कसरी हेर्ने त हामीले भनेर। जस्तै यो तपाईँले यो लेफ्ट साइडमा रिभ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ हो। यहाँ चाहिँ यसरी यहाँ रिभ्यू आउँछ हो, युजफुल मोस्ट रिसेन्ट के कुन चाहिँ छ होइन। यसरी चाहिँ है। तर तपाईँले अब आफ्नो पेजमा रिभ्यू आइसकेपछि तपाईँले यसलाई चाहिँ अब के भनेर चाहिँ मेसेजको रिप्लाई दिन चाहनुहुन्छ, तपाईँले त्यहाँबाट पनि दिन सक्नुहुन्छ है।
हैन। अनि त्यसपछि तपाईलाई अब अर्को छ एबाउट भन्ने छ, यो मेन छ हाम्रो है। यसमा चाहिँ तपाईले चाहिँ एडिटहरु गर्नै पर्ने हुन्छ। जस्तै अब स्टोरी सेट गर्नु यसरी हैन, लेफ्ट साइडमा कसरी गर्ने त भन्दाखेरि तपाईलाई हैन यसमै क्लिक गरेर हो, यसमै क्लिक गर्नु भएपछि तपाईलाई यो पेज खुलिन्छ है। जस्तै हेर्नुस् हैन। अनि तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ एडिट स्टोरी भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने हैन, तपाईले चाहिँ अब यसमा चाहिँ अपलोडहरु गर्न सक्नुहुन्छ तपाईले है। अनि यहाँ यसरी सेट गर्ने हो हैन। र तपाईको अब यो के को बारेमा हो तपाईले त्यसमा चाहिँ यसरी डिस्क्रिप्सन दिन सक्नुहुन्छ। यसरी डिस्क्रिप्सन दिइसकेपछि पब्लिक अपडेट गरिदिनुस्। अनि के हुन्छ त्यो अपडेट हुन्छ है। यसरी चाहिँ तपाईको पेज चाहिँ के हुने भयो त अब अपडेट हुने भयो, सबैले देख्न सकिन्छ है। यो चाहिँ मेन हो तपाईको पेज क्रिएट गर्ने बित्तिकै गर्नुस् यो स्टोरी सेटहरु चाहिँ है। अनि त्यसपछि तपाईलाई आउँछ यहाँ जेनरलमा हैन, क्याटेगोरीहरु छ तपाईको इन्टरनेटहरु है। तपाईले यहाँ फोन नम्बर दिनुभयो भने बेस्ट है, फोन नम्बर दिनुस्। अनि आफ्नो अब के छ यहाँ है यो मेसेन्जरको। अनि तपाईलाई आउँछ त्यसपछि यहाँ आफ्नो वेबसाइट हैन। जस्तै यहाँ चाहिँ तपाईलाई हैन, जस्तै हामीले iotnpl.com भनेर हाम्रो वेबसाइटको राखेको छौं। अनि तपाईको अब एबाउटको बारेमा हैन, तपाईको के हो चाहिँ यो, यसमा चाहिँ लङ डिस्क्रिप्सन दिनुभएको छ भने यसमा चाहिँ सर्ट दिन सक्नुहुन्छ। यसमा फेरि यो एडिट गरेर चाहिँ यसमा पनि तपाईले झन् सर्टमा दिन सक्नुहुन्छ हैन। सर्टमा, सर्ट फर्ममा, लङमा हैन। तपाईलाई कति वर्डहरु लेख्न मन छ है। इंग्लिश मात्रै हैन, तपाईले नेपालीबाट पनि लेख्न सक्नुहुन्छ। र अब यस्तै अब पोस्ट कसरी अपडेट गर्ने त भनेर चाहिँ आज हामी त्यो पनि हेर्दै छौं है त। जस्तै तपाईले अब पोस्ट अपलोड गर्नको लागि आफ्नो पेजमा चाहिँ पोस्टहरु गर्नको लागि हो, राइट अ पोस्ट भन्ने अप्सन देख्नु भएको छ हो। यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो आउँछ। तपाईलाई फोटो र भिडियो अपलोड गर्नु पर्यो भने फोटोज र भिडियोमा क्लिक गर्नुस् हैन। र तपाईलाई कुन चाहिँ चुज गर्नु पर्यो, जस्तै मैले सीसीटीभी भन्ने गरे है त। हो यसरी क्लिक गर्दिने हैन। तपाईको यहाँ आउँछ। फेरि अब अर्को गर्नु पर्यो भने पनि तपाईले यसमा एडमा क्लिक गरेर चाहिँ अर्को फाइल चुज गर्न सक्नुहुन्छ। र अब तपाईलाई यहाँ के लेख्न पर्यो भने है, अब तपाईले यहाँ डिस्क्रिप्सनहरु दिन सक्नुहुन्छ आफ्नो अब विज्ञापनको लागि के दिने हैन। र तपाईले यसरी ह्याशट्याग गरेर गर्नुभयो भने झन् बेस्ट हैन। र अनि अर्को अब मैले चाहिँ हाम्रो साइटको पनि दिएँ है त, iotnpl.com भनेर है हैन। ओके। अनि त्यसपछि अब तपाईले आफ्नो बारेमा चाहिँ अब चाहिँ आफ्नो कम्पनीको बारेमा अब केही कुरा लेख्न छ भने चाहिँ तपाईले यसमा लेख्न सक्नुहुन्छ हैन। iot है। अब के चाहिँ तपाईले लेख्न मन छ तपाईले त्यो डिस्क्रिप्सन पुरै दिएर चाहिँ यसलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ है। पब्लिक टुल्स भनेको छ नि हैन। ओके। अनि त्यसपछि तपाईले बुस्ट पनि गर्न सक्नुहुन्छ। बुस्ट गर्न तपाईले पे गर्नुपर्ने हुन्छ हैन। पोस्ट, यो पोस्ट भइसक्यो के भयो त हाम्रो हो, तपाईको स्टोरी चाहिँ के हुन्छ, तपाईको यो अपडेट गरेको चाहिँ पोस्ट हुन्छ है। जस्तै यसरी हैन। तपाईको पोस्ट भइसकेपछि अब तपाईलाई चाहिँ अब अहिले देखाउँछ कि कति रिच भयो के भयो भनेर हैन। 515 पिपल रिच हैन, 45 इन्गेजमेन्ट हैन। हो यसरी जस्तै शेयर भनेको छ, कतिजनाले शेयर गरे तपाईले चाहिँ यसरी देख्न सक्नुहुन्छ। कमेन्ट आछ भने यहाँ कहीँ कमेन्ट पछि देख्न सक्नुहुन्छ यसरी है त। जस्तै हाम्रो पोस्ट कहाँ छ त, हाम्रो अपडेट गरेको पोस्ट। ओके। एकचोटि यसलाई रिफ्रेश गरिदिउँ है त हैन। तपाईले चाहिँ फ्रिक्वेन्टली पोस्टहरु चाहिँ अपडेट गरिरहनुस् है। तपाईको पेजमा चाहिँ म्याक्सिमम लाइकहरु रिच हुनको लागि चाहिँ तपाईले चाहिँ है अब चाहिँ डेली कतिवटा पोस्टहरु अपडेट गर्नुस् हैन। म्याक्सिमम तपाईले चाहिँ धेरै पोस्ट गर्नुभयो भने त्यति राम्रो हुन्छ हो। जस्तै यो हाम्रो पोस्ट भयो हो। जस्तै हामीले यसमा केही पनि देखेको छैनौं हो, अहिले भर्खरै अपलोड गरेको भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ केही पनि देखेको छैनौं यसरी है। र तपाईले आफ्नो साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ हो। शेयरमा गएर चाहिँ शेयर हैन, शेयर इन ग्रुपमा हैन, शेयर टु अ पेज, अरु पेजहरुमा तपाईले यसरी शेयर पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ के भयो त तपाईलाई फेसबुक पेजलाई कसरी सेटिङ गर्ने, अटोमेटिक मेसेजहरु कसरी सेन्ड गर्ने, अनि त्यसपछि एबाउट हैन, रिभ्युहरु कसरी दिने भनेर चाहिँ भयो है। र तपाईले अब यो गर्दै जाँदाखेरि कुनै प्रब्लमहरु आयो भने, बुझ्नु भएन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुललाई चाहिँ हैन अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ नेपाल अनलाइन स्कुलको त्यो कन्ट्याक्ट नम्बरहरु छ, इमेल छ, तपाईले डाइरेक्टली फोन गर्न सक्नुहुन्छ है। हस्, थ्यांक यू है। कुनै क्वेशन छ भने केही छ भने प्लिज कमेन्ट गर्नुहोस्। हस्, थ्यांक यू।